नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ ठुलो मोमोको रेसिपी लिएर आएकी छु र यसलाई ताइपो पनि भनिन्छ र नर्मल मोमो भन्दा अलिकति अलग्गै तरिकाबाट यसलाई बनाइन्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुस् बनाउनतिर लागौँ है त। यहाँ मैले एउटा कचौरामा आधा कचौरा पानीलाई राखेकी छु। अब यसमा म 1 चिया चम्चा इस्टलाई पनि राख्दैछु र थोरै मात्रामा नुनलाई पनि राखेर यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। यहाँ मैले 600 ग्राम मैदालाई लिएकी छु। अब हामीले अघि घोलेर राखेको इस्टलाई यो पिठोको बीचमा राख्छौं र यसलाई पिठोको सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। र यसलाई मिक्स गरिसकेपछि अलिअलि गर्दै पानी राख्दै हामीले यसको डो बनाउनु पर्छ। यहाँ चाहिँ मैले एउटा नरम डो मुसेर तयार गरिसकेकी छु। अब 1 घण्टा जति चाहिँ हामीले यो पिठोलाई छोपेर राख्नु पर्ने हुन्छ। अब चाहिँ हामी मोमोको फिलिङ तयार गर्छौं। यहाँ मैले एउटा बललाई लिएकी छु। अब यसमा मैले यो 400 ग्राम चिकनको किमालाई राख्दै छु र यो किमा चाहिँ मैले घरैमा बोनलेस चिकनलाई मिक्सरमा पिसेर बनाएकी हुँ। अब यसमा मैले 2वटा मसिनो गरी काटेको प्याजलाई पनि राख्दै छु। यसरी नै मसिनो गरी काटेको बन्दालाई पनि मैले यहाँ राखेकी छु। यसरी नै सानो टुक्रा गाजरलाई मैले कोरेसम्म कोरेर यसलाई पनि यहाँ राखेकी छु। मसिनो गरी काटेको हरियो धनियालाई पनि राख्ने। 1 ठुलो चम्चा अदुवाको पेस्टलाई पनि मैले यहाँ राखेकी छु। अब स्वादअनुसार नुनलाई राखौं र यसमा मैले अलिकति मोमोको मसलालाई पनि राखेकी छु। यो चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुनेछ। अब यसमा मैले ठुलो चम्चाको 2 चम्चा जति घिउलाई पगालेर राखेकी छु। हजुरहरूले घिउको ठाउँमा बटरलाई पनि राख्न सक्नुहुनेछ। यसरी घिउ अथवा बटरले चाहिँ हाम्रो यो मोमोको स्वाद अझै एकदमै मिठो बनाउँछ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यहाँ चाहिँ मैले किमालाई मुसेर रेडी गरिसकेकी छु। अब चाहिँ हामी मोमो बनाउनतिर लाग्छौं। अब हामीले यो पिठोलाई छोपेर राखेको पनि 1 घण्टा भइसकेको छ। हेर्न सक्नुहुनेछ यो पिठो फुलेर डबल भएको छ। यसलाई एकपटक फेरि मार्नु पर्छ। र अब चाहिँ हामीले कत्रो साइजको मोमो बनाउने हो त्यति नै पिठो हातमा लिएर यसको डल्लो बनाउँदै जाने। हामीले ठुलो मोमो बनाउने हुनाले मैले अलिकति ठुलो नै यो गोलो लिएकी छु। अब यसलाई हामीले सुखा मैदामा चोपेर यसको रोटी बेल्नु पर्ने हुन्छ। र यो रोटीलाई चाहिँ मैले पुरी भन्दा अलिकति ठुलो साइजमा बेलेकी छु र यसलाई बेल्दाखेरि बीचमा अलिक बाक्लो र छेउछेउमा अलिक पातलो गरी बेल्नु पर्ने हुन्छ। अब यो अलि ठुलो नै रोटी भएकोले मैले यसमा 2 चम्चा भरिभरि किमालाई यसमा राखेकी छु र मोमो चाहिँ हामीले यहाँ आफूलाई आउने शेपमा जस्तो बनाउँदा पनि हुन्छ र मैले चाहिँ यहाँ गोलो मोमो बनाउँदै छु। र यसरी बनाउँदा चाहिँ पहिला छेउको एक भागलाई 2वटा औंलाले च्याप्ने र बिस्तारै बिस्तारै सबैलाई मुजा पार्दै त्यही लगेर टाँस्नु पर्छ। र अन्तिममा रहेको भागलाई यसरी बन्द गरिदिने। यसरी चाहिँ हाम्रो सिम्पल गोलो मोमो बनेर तयार हुन्छ।
र अब चाहिँ हामीले मोमोको भाँडामा तेल दलेर यो मोमोलाई यसमा राख्दै जान्छौँ। र यसरी नै म हजुरहरूलाई अझै एउटा अन्डा हालेको ताइपो पनि बनाएर देखाउँछु। कतिपय ठाउँमा चाहिँ ताइपोमा अन्डा हालेर पनि बनाइन्छ। अब यसको लागि चाहिँ मैले 1 चम्चा भरि किमालाई राखेँ। अब यसको माथिबाट चाहिँ मैले उसिनेको आधा भाग अन्डालाई यसरी राखेकी छु। अब यसलाई पनि हामी र्याप गर्दै जान्छौँ। यसरी नै मैले यहाँ मोमो बनाएर राखिसकेकी छु र हामीले मोमो राख्दा चाहिँ अलिक छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ, किनभने यो पाकेपछि यो मोमो अझै बढ्छ। अब यसरी तयार गरेको मोमोलाई हामीले उम्लेको पानीमा 20 मिनेट जति स्टिम गर्नुपर्छ। अब 20 मिनेट स्टिम गरिसकेपछि चाहिँ यो मोमो पाकिसकेको छ। मोमोको साइज पनि फुलेर ठुलो भएको छ। अब यसरी पाकेको मोमोलाई हामीले तातो आफूलाई मन परेको अचारसँग सर्भ गर्न सक्छौँ। यदि हजुरहरूलाई मोमोको अचारको रेसिपी चाहिन्छ भने चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक गर्न सक्नुहुनेछ। र यो मोमोको स्वाद पनि एकदमै मिठो भएको छ। हजुरहरूले पनि यसरी नै यो ठुलो मोमो घरमा बनाएर अवश्य पनि ट्राई गर्नुहोला। र यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुनेछ। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।